उत्कृष्ट 15 करदाता सम्मानित। सबैभन्दा बढी कर तिर्ने सूर्य नेपाल। व्यक्तिगत तर्फ विजय बहादुर शाह। कर प्रणालीमा सुधार गर्न निजी क्षेत्रको सुझाव। चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने कुलमान घिसिङको दाबी। 5 महिनामा विद्युत निर्यात मार्फत 11 अर्ब आम्दानी। र निर्वाचनमा ठूला दलमा प्रमुख नेताहरूले सहज रूपमा विजय हासिल गरिरहँदा कतिपय पहालवाला मन्त्री र हेभीवेट मानिएका नेताहरू भने पराजित। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले उत्कृष्ट करदाताहरूलाई सम्मान गरेको छ। आन्तरिक राजस्व विभागले 11औं राष्ट्रिय कर दिवसको समापन समारोहको अवसर पारेर उत्कृष्ट 15 करदातालाई सम्मान गरेको हो। यस वर्ष व्यक्तिगत आयकरतर्फ विजय बहादुर शाह सम्मानित हुनुभएको छ। सबैभन्दा बढी आयकर तिरे बापत सम्मानित हुनुभएको शाह जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष हुन्। गत वर्ष व्यक्तिगत आयकरतर्फ सूर्य नेपालका उपाध्यक्ष सिद्धार्थ शमशेर जबरा सम्मानित हुनुभएको थियो। केही वर्षदेखि लगातार सबैभन्दा बढी कर तिर्ने कम्पनीबाट सम्मानित भएको सूर्य नेपाल यसपटक पनि सम्मानित हुनुभएको छ। आयकरतर्फ नेपाल दूरसञ्चार कम्पनी सबैभन्दा धेरै कर तिर्ने करदाता बनेको छ। सबैभन्दा धेरै मूल्य अभिवृद्धि कर भ्याट तिर्ने संस्थामा गोर्खा ब्रुवरीले सम्मान पाएको छ। निर्यात विशेषतर्फ शिवशक्ति घिउ र राजेश मेटल क्राफ्ट, कृषितर्फ ओसिबी फिड्स एन्ड फुड, सहकारीतर्फ छिमेक लघुवित्त वित्तीय संस्था तथा बैंकतर्फ नबिल बैंक धेरै कर तिर्ने बनेका छन्। बीमामा नेपाल पुनर्बीमा कम्पनी, स्वास्थ्यतर्फ नोबेल टिचिङ हस्पिटल तथा पर्यटनतर्फ मनोकामना केबल कार प्रणालीले धेरै कर तिर्ने कम्पनीको सम्मान पाएका छन्। आइएमई रेमिट्यान्स कम्पनी सबैभन्दा धेरै कर तिर्ने रेमिट्यान्स कम्पनी बनेको छ। विभागले प्रत्येक वर्ष मङ्सिर 1 गते भव्य समारोहबीच करदातालाई सम्मान गर्दै आए पनि यसपटक निर्वाचन आचार संहिताको कारण बुधबार राष्ट्रिय कर दिवसको समापन समारोहको अवसर पारेर सम्मान गरेको हो। उद्योगी व्यवसायीहरूले कर प्रणालीमा सुधार गर्न आवश्यक रहेको बताएका छन्। राष्ट्रिय कर दिवसका अवसरमा बुधबार उत्कृष्ट करदाता सम्मान कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रले रहरले कर तिर्ने गरी कर प्रणालीमा सुधार गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले अहिले कर प्रणालीमा धेरै समस्याहरू रहेकाले कर प्रशासकीय प्रणालीमा समेत पुनरावलोकन गर्न आवश्यक रहेको औल्याउनु भयो। अध्यक्ष गोल्छाले सरकारले करदातालाई आकर्षित गर्ने विषयमा ध्यान दिन जरुरी रहेको भन्दै कर तिर्ने र लिने विषयमा निजी क्षेत्र र सरकार एक ठाउँमा बस्न सक्नुपर्ने बताउनु भयो। उहाँले निजी क्षेत्र र सरकारबीच सहकार्य नभए कठिन परिस्थिति आउने समेत स्पष्ट पार्नुभयो। अध्यक्ष गोल्छाले राजस्व सङ्कलनमा कमी आएकाले बजारमा तरलता अभाव आएको भन्दै तरलता अभावले व्यवसायीहरू अप्ठ्यारो अवस्थामा पुगेको गुनासो पनि गर्नुभयो। अहिलेको जुन आर्थिक अवस्थाबाट हामी गुज्रिरहेका छौँ, यो हाम्रो व्यावसायिक जीवनको लागि एउटा अनप्रेसिडेन्टेड र यस्तो कहिल्यै पनि नभएको अवस्थाबाट हामी गुज्रिरहेका छौँ र यो अवस्थाबाट पार पाउनको लागि एक अर्कालाई दोषारोपण गर्ने या हामी यो एउटा नकारात्मक सोचमा मात्रै बस्यौँ भने यो समस्यालाई समाधान गर्न सक्दैनौँ। त्यसैले आवश्यक छ कि अब सबै स्टेक होल्डरहरू सँगै बसौँ, किनभने स्थिति एकदमै गम्भीर भइसकेको छ। यति गम्भीर भइसकेको छ कि अब राज्य सञ्चालनको लागि जुन राजस्व चाहिन्छ त्यो पनि अब प्राप्त गर्न गाह्रो हुने देखिएको छ। हामी एउटै एक ढिक्का भएर अब अगाडि स्टेक होल्डर्स अगाडि बढ्न जरुरी छ। त्यसमा राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, हामी निजी क्षेत्रका साथीहरू
र अन्य पनि स्टेक होल्डर्सहरू हामी सँगै बसेर अब एउटा एकदमै फोकस्ड रूपमा हामी अगाडि बढ्न सकेनौँ र यो समस्यालाई समाधान गर्न सकेनौँ भने आउने समय चाहिँ एकदमै कठिन रहनेछ। हामी प्रब्ली एउटा ओभर कसियस अप्रोचमा गयौँ, त्यसले गर्दाखेरि अर्थतन्त्र एकदमै शिथिल अवस्थामा पुगेको छ। हरेक क्षेत्रमा ठुलो ह्रास आएको छ र यो ह्रासको मुख्य कारण तरलताको अभाव हो। कार्यक्रममा नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु अग्रवालले राजस्व सङ्कलनमा निजी क्षेत्रको कारण कमी नआएको उल्लेख गर्दै मुलुकभर उद्योग व्यापार व्यवसायमा आएको कमीको कारण राजस्वमा कमी भएको बताउनुभयो। उहाँले हाल उद्योग व्यवसायको मागमा करिब 25 देखि 30% ह्रास आएको बताउनुभयो। सिमेन्टमा 40, डन्डीमा 45, अटो क्षेत्रमा 80%ले मागमा कमी आएको उहाँको भनाइ छ। उहाँले उद्योग व्यापार व्यवसायको मागमा आएको कमीले पुससम्ममा राजस्वमा अझै कमी आउने पनि बताउनुभयो। यस्तै परिसङ्घका अध्यक्ष अग्रवालले तरलता अभावलाई सहजता र ब्याजदर वृद्धि नियन्त्रण गर्न सरकारलाई सुझाव समेत दिनुभयो। विभिन्न खालका उद्योगहरू, चाहे त्यो सिमेन्ट होस्, चाहे डन्डी होस्, चाहे एफएमसिजी होस्, चाहे प्लास्टिक होस्, सबैलाई हामीहरूले कभर हुने गरी एउटा त्यो सर्वे गरेका थियौँ। त्यो सर्वेको नतिजामा एउटा कुरा के स्पष्ट तरिकाले आएको छ भने करिब 25 सबैलाई एभरेज गर्दाखेरि पनि करिब 25 देखि 30% को मागमा ह्रास आइराखेको यसले देखाएको छ। साथैमा कुनै कुनै उद्योगहरूमा जसरी सिमेन्टमा करिब 40% को मागको कमी छ, डन्डीमा 45% को मागको कमी छ र इभन अटोमोबिलमा तो 80% मागको कमी छ। त्यस्तो खालको स्थिति देखा परेको छ। सो यो सबैले मलाई लागिराखेको छ, यो सबै कारणहरूले गर्दा आज जुन राजस्वमा कमी आइराखेको छ त्यसको मुख्य अरू मलाई यो पनि लागिराखेको छ कि जुन तरिकाले हामीहरूको उद्योग व्यवसाय गइराखेको छ यो कार्तिकदेखि पौषसम्म झन विकराल रूप लिन्छ र राजस्वमा झन कमी आउने मैले सम्भावना देखिराखेको छु। यो राजस्वमा मात्रै कमी आउने सम्भावना होइन, यसले के छ कि ब्याङ्कहरूमा आज जुन तरिकाले एनपिए बढिराखेको छ, पहिलेको 3 महिनामा जुन तरिकाले एनपिए बढेको छ त्यसमा झन बढ्ने सम्भावना देखिराखेको छु। यस्तो बेलामा हामीहरूले तरलतालाई सहज गर्नुपर्छ, ब्याजको वृद्धिलाई हामीहरूले कन्ट्रोल गर्नुपर्छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले खुला नाकाबाट हुने चोरी निकासीलाई व्यवस्थित गरी करको दायरामा ल्याउनु पर्ने सुझाव दिँदै कर प्रणालीलाई सरकारले डिजिटल बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले 3वटै तहका सरकारलाई मान्ने हुने कर राजस्व खाता व्यवस्थित गरे मात्रै राजस्वमा वृद्धि हुने दाबी पनि गर्नुभयो। करको कुरामा सकेसम्म हामीले यो डिजिटाइजेसन गरेर चाहिँ पनि लगिनु पर्यो। भर्खरै विभिन्न किसिमको डिजिटाइजेसनको मोडलमा पनि जाने कुराहरू पनि आएको छ, सकारात्मक छ। तर यसलाई हामीले यो कर राजस्व तिर्ने यो व्यवसायहरूलाई पनि अलिक सहजीकरणको लागि एउटा कर राजस्वको खाता एउटा तोकिएको होस्, त्यसमा हामीले बुझाएपछि त्यसको भाउचर बुझाएमा या चाहिँ त्यसको पेमेन्ट सिस्टम तपाईँलाई देखाएमा तिनै तहको सरकारलाई चाहिँ मान्य किसिमको एउटा कर राजस्व खाता पनि व्यवस्था गरियो भनेदेखि यो चाहिँ राजस्व वृद्धि हुन्छ भन्ने कुरा थप राख्न चाहन्छु। यता कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्करले भने करका नीतिहरू सुधार गर्ने आश्वासन दिनुभएको छ। उहाँले करका नीतिहरू पुराना भएकाले समय अनुकूलको नीतिमा सुधार गरिने बताउनुभयो। पछिल्लो समय विश्व अर्थतन्त्रमा समस्या रहेकोले कर प्रणालीमा समेत सङ्कुचन देखिएको भन्दै सचिव पुष्करले नेपालमा मात्रै नभएर हाल विश्वका ठूला राष्ट्रहरूमा समेत राजस्व सङ्कलनमा चुनौती देखिएको बताउनुभयो। उहाँले नेपालको राजस्व सङ्कलन तथा अर्थतन्त्र आत्ति हाल्नुपर्ने अवस्थामा नरहेको समेत स्पष्ट पार्नु भएको छ। खासै आत्तिनुपर्ने बेला भएको छ जस्तो देखिएको छैन मैले। संसारभरि चुनौती छ, समस्या छ। नेपाल एउटा यस्तो मात्र देश होइन जहाँ चाहिँ विभिन्न कर प्रणालीमा पनि सङ्कुचन भएको छ, अलिकति प्रेसर उत्पन्न भएको छ, अलिकति व्यापार व्यवसाय ब्याङ्किङ क्षेत्रमा पनि अलिकति थोरै भए पनि चाप भएको छ। नेपाल मात्रै होइन, तपाईँले अमेरिकाको इकोनोमिक हेर्नुहोस्, चाइनाको हेर्नुहोस्, अझै पनि चाइनामा विभिन्न प्रकारका रेस्ट्रिक्सनका कुराहरू छन्, विभिन्न प्रकारका म्यानुफ्याक्चरिङहरू इम्पोर्ट एक्सपोर्टका कुराहरूमा पनि अलिकति विभिन्न कन्स्ट्रेन्टहरू भइरहेको छ। यी सबै सन्दर्भमा हेर्नु भने नेपाल अझै पनि संसारको एउटा राम्रो मुलुकहरूमध्ये र आफूले लिएका वित्तीय नीति, मौद्रिक नीति
र जति पनि हाम्रो ट्याक्स पोलिसीहरू छ एक प्रकारको इकोनोमिक स्टेबलाइजेसनतिर नै अग्रसर रहेको देखेको छु मैले। त्यही भएर हामीले कुनै पनि तरिकाले मनोबललाई गिराउनु पर्ने, आफ्नो एउटा जुन इनिसिएसन लिएको छ त्यसमा कमी कमजोरी ल्याउनु पर्ने, चिन्ता गर्नुपर्ने बेला भएको छैन जस्तो लागेको छ। सचिव पुष्करले करदाता, कर उठाउने कर्मचारीको मानसिकता र कर प्रणालीका प्रवृत्तिहरू परम्परागत भएकाले समय अनुसार परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। आन्तरिक राजस्व विभागका महानिर्देशक रितेश कुमार साक्यले अनौपचारिक अर्थतन्त्रलाई करको दायरामा ल्याउन चुनौती रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदाता सम्मान कार्यक्रममा बोल्दै साक्यले यस्तो बताउनु भएको हो। उहाँले कर प्रणालीलाई डिजिटल बनाउनु आवश्यक प्रक्रिया थालनी गरिने बताउनु भयो। उहाँले केही वर्षभित्रमा सम्पूर्ण निजी क्षेत्रको कारोबारलाई अनलाइन बिल्डिङ प्रणालीमा लैजाने तयारीमा विभाग रहेको बताउनु भयो। साक्यले भन्सार प्रशासनमा आएको राजस्व गिरावटको असर कर प्रशासनमा समेत देखिन थालेको पनि बताउनु भयो। उहाँले आन्तरिक राजस्व विभागले गर्ने कर सङ्कलन धेरै डाइनामिक रहेको बताउनु भयो। उहाँले मुलुकको अर्थतन्त्र दबावमा रहेको भन्दै बजारमा भएको तरलता अभावले आगामी दिनमा थप चुनौतीपूर्ण रहेको पनि बताउनु भयो। भन्सार प्रशासनमा आएको जुन राजस्वको गिरावट छ त्यसको असर अब कर प्रशासनमा पनि देखिँदै जाने अवस्था छ र ओभरअलमा कर प्रशासनमा हाम्रो कर सङ्कलन जुन आन्तरिक राजस्व विभागले गर्ने कर सङ्कलन चाहिँ धेरै डाइनामिक्सहरू, धेरै चरहरूमा चाहिँ डिपेन्डेन्ट हुने भएकोले चाहिँ अबका दिनहरू चाहिँ यी सबै चरहरूमा आइरहेको दबाव र स्ट्रेसलाई चाहिँ कुनै न कुनै तरिकाले चाहिँ आन्तरिक राजस्वमा चाहिँ त्यो रिफ्लेक्सन चाहिँ आउने अवस्था छ। त्यसकारण अघि हाम्रो निजी क्षेत्रका चाहिँ प्रतिनिधिमूलक संस्थाको प्रतिनिधिहरूले भन्नुभयो जस्तै अबको दिनहरू राजस्व सङ्कलनको हिसाबले चाहिँ निश्चित नै चुनौतीपूर्ण छ र जसरी हामीले राजस्व सङ्कलनमा चाहिँ यो चुनौतीहरू सामना गर्दै जानेछौँ, सरकारले गर्ने खर्चको र सरकारले गर्ने क्यापिटल एक्सपेन्डिचरको मात्रामा पनि त्यो दबाब आउनेछ र ओभरअलमा त्यो जुन चेन बिग्रिन्छ त्यसले फेरि पछि गएर चाहिँ निजी क्षेत्रलाई नै हान्छ। फेरि सरकारले खर्च गर्न सकेन भने त्यसको दबाब पनि फेरि निजी क्षेत्रमै जान्छ। त्यसकारण यो जुन चाहिँ अर्थतन्त्रको यो साइकल छ, यो चेन छ, यो चेन बिग्रिन नदिन सरकारको तर्फबाट हामीले पनि प्रयास गर्नुपर्छ र निजी क्षेत्रको तर्फबाट पनि यहाँहरूको चाहिँ आफ्नो चाहिँ प्रयास चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ। त्यस्तै अर्थ मन्त्रालयका अर्थ सचिव रामेश्वर दङ्गालले कर प्रशासनका कर्मचारीहरू मात्रै नभई उद्योगी व्यवसायी र आम जनताले पनि सामूहिक रूपमा चिन्ता गर्नुपर्ने स्थिति रहेको बताउनु भयो। उहाँले सरकारको वित्तीय स्रोतको अत्यन्तै महत्त्वपूर्ण अंश राजस्व सङ्कलनको विषय कठिन अवस्थामा रहेको बताउनु भयो। उहाँले चालु वर्ष सरकारले लिएको राजस्व लक्ष्य 89% मात्रै आन्तरिक राजस्वतर्फ सङ्कलन भएको बताउनु भयो। दङ्गालले पछिल्लो 4 महिनामा 72% मात्रै राजस्व सङ्कलन भएको बताउनु भयो। गत वर्षको सोही अवधिको तुलनामा 20% राजस्व सङ्कलनमा सङ्कुचन आएको उहाँको भनाइ छ। 4 महिनाको हाम्रो तथ्याङ्क हेऱ्यो भने चालु वर्ष सरकारले लिएको राजस्वको जुन लक्ष्य थियो त्यसको 89% मात्रै आन्तरिक राजस्वतर्फ हामीले सङ्कलन गर्न सकेका छौँ भने समग्र राजस्वतर्फ हाम्रो 72% मात्रै राजस्व सङ्कलन भएको छ। जबकि यो वर्ष गत वर्षको यथार्थ सङ्कलनको तुलनामा हामीले 30% को ग्रोथको लक्ष्य राखिरहँदा अहिलेको यथार्थ राजस्व सङ्कलन गत वर्षको भन्दा 20%ले सङ्कुचन आएको स्थिति छ। उहाँले राजस्व सङ्कलनको सङ्कुचनले इतिहासको कठिन घडीमा सरकार भएकाले सरकारले खर्च गर्ने क्षमता लगायत समग्र क्षमतामा असर गर्ने स्थिति देखिएको बताउनु भयो। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने दावी गरेको छ। बुधबार राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदाता सम्मान कार्यक्रममा बोल्दै प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने दावी गर्नुभएको हो। घिसिङले 15 वर्ष पूरा भएका जलविद्युत आयोजनाहरू सम्पन्न हुन लागेकाले चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने बताउनु भयो। घिसिङले अबको 5-6 वर्षमा 15000 मेगावाट जलविद्युत उत्पादन क्षमता पुग्ने पनि बताउनु भयो। 15000 मेगावाट विद्युत उत्पादन पुग्दा करिब 5 अर्ब रुपैयाँ विद्युत प्राधिकरणबाट राजस्व सङ्कलन हुने उहाँको भनाइ छ। जलविद्युत उत्पादन 3000 मेगावाट पुग्दा 50 अर्ब राजस्व सरकारलाई तिर्नुपर्ने पनि बताउनु भयो।
प्राधिकरणले सरकारलाई वार्षिक रूपमा 1,70 करोड रुपैयाँ राजस्व तिर्ने गरेको छ। प्रोजेक्टहरू 15 वर्ष नआएको प्रोजेक्टहरू धेरै छन्। कालीगण्डकी हामीले 15 वर्ष नआगेपछि रोयल्टी नै हामीले 10% तिर्नुपर्छ र क्यापेसिटी रोयल्टी हामीले 1000 रुपियाँ पर किलोवाट तिर्नुपर्छ। यो गर्दाखेरि करिब 70 करोड त हामीले एउटा प्रोजेक्टले तिर्नु पर्दो रहेछ। करिब 1,70 करोड त हामीले प्राधिकरणको प्रोजेक्टहरूले मात्रै रोयल्टी तिर्दा रहेछौँ। यसरी हेर्दाखेरि करिब 15 वर्षपछि हामीसँग 3000 मेगावाट 15 वर्षपछिका प्रोजेक्टहरू अब 3000 मेगावाट त हाम्रो हुँदैछ। यो वर्ष नै करिब 3000 मेगावाटको हाम्रो क्यापेसिटी हुन्छ नेपालमा। हामी 5-6 वर्षभित्र करिब 10-15 हजार मेगावाट क्यापेसिटी हुन्छ भनेर हामीले क्याल्कुलेसन गरेका छौँ। 3000 मेगावाट मात्रै भयो भने पनि करिब 50 अरबको हामीले रोयल्टी तिर्दा रहेछौँ। अर्को 50 अरब चाहिँ कर तिर्दा रहेछौँ भनेपछि करिब 1 खरबको चाहिँ हामीले 3000 मेगावाटले तिर्दा रहे। 15000 मेगावाट नेपालमा उत्पादन भयो भने करिब 5 खरब रुपियाँ चाहिँ हाइड्रो पावरको रोयल्टी र ट्याक्स मात्रै आउने देखिन्छ। प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक घिसिङले जलविद्युत आयोजनाहरूको प्रवर्धन गर्न सके राजस्वमा ठूलो योगदान पुग्ने पनि बताउनुभयो। कार्यक्रममा उहाँले चालु आर्थिक वर्षको 5 महिनामा विद्युत निर्यात मार्फत 11 अर्ब आम्दानी गरेको तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो। प्रतिनिधि सभा निर्वाचनमा ठूला दलमा प्रमुख नेताहरूले सहज रूपमा विजय हासिल गरिरहँदा कतिपय बहालवाला मन्त्री र हेभीवेट मानिएका नेताहरूले भने पराजय भोग्नु परेको छ। प्रतिनिधि सभाको प्रारम्भिक मत परिणाम अनुसार नेपाली कांग्रेस 13 सिटमा जित हासिल गर्दै 44 स्थानमा अग्रता लिइरहेको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरा 1बाट 7औं पटक विजयी भएर चुनावी सफलताको अविराम यात्रालाई निरन्तरता दिनुभएको छ। डडेलधुरा 1बाट कांग्रेस सभापति देउवाले स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई 12,492 मतले पराजित गरी 25,534 मतसहित सांसदमा विजयी हुनुभएको हो। गत निर्वाचनमा एमाले किल्ला गाडेको मुस्ताङ र मनाङमा यसपटक कांग्रेसले खोसेको छ। काठमाडौँ 10 र 4 मा राजेन्द्र कुमार केसी र गगन कुमार थापाले ह्याट्रिक गर्दा प्रकाशमान सिंह पनि चौथो पटक काठमाडौँ 1बाट निर्वाचित हुनुभएको छ। तर बहालवाला सूचना तथा सञ्चार प्रविधि मन्त्री एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की भने एमालेका जगदीश प्रसाद कुइसियतसँग पछाडि पर्नु भएको छ। सुनसरी 4 मा मतगणना कार्य भने जारी छ। यता कांग्रेसका हेभीवेट मानिएका नेताहरूमध्ये पुष्पा भुसाल गौतम, बलबहादुर केसी, उमाकान्त चौधरी, सुनिल बाबु थापा, भरत कुमार शाह, सुजता कोइराला, विजय कुमार गच्छेदार, उमेश श्रेष्ठ र चित्रलेखा यादव पनि हारको नजिक हुनुहुन्छ। चौधरी बहालवाला खानेपानी मन्त्री हुनुहुन्छ। बहालवाला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ भर्खरै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठसँग पराजय हुनुभएको छ। विराज भक्त श्रेष्ठले 10,105 मत पाउँदा मन्त्री श्रेष्ठले 4,266 मत प्राप्त गरी तेस्रो हुनुभयो। दोस्रो हुनुभएका हाम्रो नेपाली पार्टीका सुमन सयामीले 6,174 मत प्राप्त गर्नुभएको थियो। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन क्षेत्र 6, 7, 8 र 2 मा निर्वाचित भएको छ। विराज 8बाट निर्वाचित हुँदा 6बाट शिशिर खनाल, 7बाट गणेश पराजुली र 2बाट सुविता गौतम निर्वाचित हुनुभएको हो। हाम्रो परिवर्तनको सुरुवात भइसकेको छ। यहाँहरू आत्तिनु पर्दैन। हाम्रा जस्ता युवा पुस्ताहरू आज विभिन्न अवसरहरूको खोजीमा खाडी मुलुक र विभिन्न देशहरूमा जाँदै गर्दा अब यो देशमा हामी आफै केही गर्नुपर्छ। कति यो देशबाट भाग्ने, कति सहज खोजेर अर्काको देशमा मात्रै जाने, आफ्नो देशलाई पनि सहज बनाउनु पर्छ भन्ने मेरो यो मुद्दालाई आज म यो कलिलो उमेरमा राजनीतिमा प्रवेश गर्दै गर्दा जुन विश्वास दिनुभएको छ नि, यो विश्वास र यो आँटले म विश्वस्त छु यो देशलाई हामी परिवर्तन गर्न अब अगाडि बढिसकेका छौँ। यो सुरुवात हो। अबको 5 वर्षमा यहाँहरू सबै युवा साथीहरू जहाँ हुनुहुन्छ र जति पनि नागरिकहरू हुनुहुन्छ यो राजनीतिबाट एकदमै विकृत राजनीतिबाट वितृष्णा भएर तपाईँ पछाडि पर्नु भएको छ। अब त्यसो नगर्नुहोस्, आउनुहोस्, सहकार्य गरौँ, प्रश्न गर्नुहोस्, खबरदारी गर्नुहोस्। निरन्तर तपाईँको घर दैलोमा म आउनेछु, सदनबाट सधैँभरि मुद्दा उठाइरहनेछु, स्थानीय तहलाई झकझक्याइरहनुहोस्, मिडिया साथीहरूले क्यामेराबाट खिचिरहनुहोस्। हामीले सशक्त रूपमा एकीकृत तरिकाले अब विकासको लागि हामी लड्नु पर्नेछ। वाद र सिद्धान्तको लागि लड्दै गरौँला, पछि पनि समय छ।
यता कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला पनि झापा 3बाट दोस्रो पटक राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनसँग पराजय हुने सम्भावना बढेको छ। लिङदेनले हालसम्म 21271 मत प्राप्त गर्दा सिटौलाले 18435 मत प्राप्त गर्नुभएको छ। यद्यपि मतगणना भने अन्तिम चरणमा पुगेको छैन। यता गठबन्धन गरेर चुनावी मैदानमा होमिनुभएकी माओवादी केन्द्रकी नेत्री एवं बहालवाला ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री पम्फा भुसाल पनि ललितपुर 3मा पराजयको नजिक पुग्नु भएको छ। स्वतन्त्र पार्टीकी तोसीमा कार्कीले 18477 मत ल्याउँदा भुसालले 6425 मत मात्रै प्राप्त गर्नु भएको छ। भुसाल तेस्रो स्थानमा हुनुहुन्छ। स्वतन्त्र पार्टीले हालसम्म 4 स्थानमा विजय हासिल गर्दा 4 स्थानमा अग्रता कायम गरिरहेको छ। स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन 2मा फराकिलो अन्तरका साथ विजयी हुने देखिएको छ। चितवन 2मा गठबन्धनबाट उम्मेदवारी दिनुभएका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका बहालवाला राज्यमन्त्री उमेश श्रेष्ठ पनि मैदानमा हुनुहुन्छ। नेकपा यसबाट उम्मेदवार बन्नुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर भने 19534 मतसहित अछाम 1बाट निर्वाचित हुनुभएको छ। यता जसपाका अध्यक्ष उपेन्द्र यादव पनि पराजय हुनुभएको छ। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउतले दोब्बर मतसहित विजयी हुनुभएको छ। यादवले जम्मा 16971 मत प्राप्त गर्दा राउतले 35042 मतसहित निर्वाचित हुनुभएको हो। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भने जितको नजिक हुनुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष पनि निर्वाचित हुने सुनिश्चित भइसकेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पनि पराजय हुने देखिएको छ। मौतरी 3बाट मैदानमा होमिनुभएका ठाकुरलाई स्वतन्त्र उम्मेद्वार राम आधार कापरले चुनौती दिनुभएको छ। कापरले 5217 मत प्राप्त गर्दा ठाकुर 4423 मतसहित तेस्रो स्थानमा हुनुहुन्छ। यस्तै सर्लाही 2बाट उम्मेद्वार बन्नुभएका यादव पनि तेस्रो स्थानमा हुनुहुन्छ। सर्लाही 2मा माओवादी केन्द्रका महेन्द्र राय यादवले 3820 मत प्राप्त गर्दा महतोले 1715 मात्रै मत प्राप्त गर्नुभएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा उत्कृष्ट 15 करदाता सम्मानित, सबैभन्दा बढी कर तिर्ने सूर्य नेपाल। व्यक्तिगत तर्फ विजय बहादुर शाह। कर प्रणालीमा सुधार गर्न निजी क्षेत्रको सुझाव। चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने कुलमान घिसिङको दावी। 5 महिनामा विद्युत निर्यात मार्फत 11 अर्ब आम्दानी। निर्वाचनमा ठूला दलमा प्रमुख नेताहरूले सहज रूपमा विजय हासिल गरिरहँदा कतिपय बहालवाला मन्त्री र हेभीवेट मानिएका नेताहरू भने पराजित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।